Hey, good morning, hey guys, good morning. It's the बिहान है बिहान कहिले चाहिँ भ्यू अलि त्यस्तो चाहिँ छैन घाम त लाउला जस्तो छैन है गाइस खुट्टा दुख्यो यार कहिले चाहिँ अलि म चाहिँ पक्का तातो पानी चिया स्याउ जाम न त यसो स्याउ हेर्ने स्याउबारी जाने जाम्ला नि स्याउबारी नि यो चाहिँ हाम्रो होटेलको टुर गराउँदैछ है गाइस कस्तो छ त हाम्रो होटेल तल लाउँछ तेरीमा मजा नि हो जाने जाने गाइस यहाँ त पुरा जस्तो छ है बाइकै केटा ओ मेरो बाइकै केटा होला ओ पूजा होला नि आज त पूजा गर्ने होला नि यताबाट हाम्रो पूजा गर्ने मान्छे बाबा होला के रे बाइक त्यस्तो त केही नि भएर हुन्छ मेरो मेरो कस्तो छ खै कता ढुक्कै थियो यार त्यो बाइकमा उसो हुन्छ क्या के साइड लाइट साइड लाइट साइलेन्ट नयाँ डिजाइन हो म त यहाँ त हिजो कुच्चियो भने थिएँ कुचिन्न मुला बुलेट बुलेट चिन्छ र जानुपर्छ कि यहाँ जानुपर्छ कि होइन जाने हो जसले यस्तो जसले यस्तो मर्निङ भइसकेछ ए थाप्ले ल ल गुड मर्निङ बसोबास कस्तो भयो रमाइलो भयो यार ल धन्यवाद है धन्यवाद त्यो त्यही राख्नु ए खुकुरम ल गुड मर्निङ गुड मर्निङ ए ल ल गाइस स्याउबारी है स्याउबारी तपाईँ हो क्या जिरे स्याउबारी है केटा हो जति त एउटा स्याउ ल्याएर ल हट्यो भने त्यही भइसकेछ ओइ उ त्यहाँ नै त्यहाँ आइजायो भन्न भिडियो गरेँ भिडियो यहाँ स्याउ किन्न आएको किन्न यसो चाखम त्यसपछि दुई चार दिन राख्यो भने फेरि राम्रो हुन्छ
हामी चाहिँ ऊ त्यो जग्गामा जाने गाइज अहिले बाइकहरू चाहिँ हेर्छ कि त लाग्यो अवस्था हस् हुन्छ हस् चौडतिर है केटा हो टाउको दुख्यो यार we are at dhorpatan one and only ल one and only hunting reserve in Nepal अरे हिलो त कुखुरा माला सही फेरि खानु पर्ला टाउको दुखिन्छ के भयो यस्तो पोलिटिक्स र थाप ल्याएर एक दुईचोटि यो चाहिँ पारीतिरको गाउँ हो गाइज चल केटोले बुट लाएर आहा यसको बुट मैंने पिकअप छोड़े है यार कि ना हो हिजोलाई धेरै मार परेछ क्या हो जिरी चौर होइन उतै छ उता मुला उता ठुलो नि ओए मेरे तो उस छोड़ी रहा था यार भूत भूत छोड़ी रहा है कि पिकअप है आज अलि घाम लागिदिएन क्या होइन ठिकै छ तर राम्रै छ भनौँ वेदर चाहिँ यो चाहिँ गाइज अँधेरोमा चाहिँ हामी 2 घन्टा हरायो बाटोमा बाटो चाहिँ भुलेर मुझे कुहिरे जस्तो त कस्तो बन्द होला जस्तो भयो कि यार यो चाहिँ हाम्रो यहाँको आर्मी क्याम्पै आर्मी क्याम्प पनि ठुलो रहेछ त है
यो यताको किन ढोका बन्द छ त नि योबाट राइट जानु भन्नु हो क्या होइन यहाँबाट राइट भन्नुभयो क्या होइन गाइस हामी चाहिँ चोकतिर आइसकेको अवस्था चोक त टाढै छ हेलिकप्टर ल्यान्डिङ नै रहेछ एक यहाँ फोटो खिच्यौँ न त होइन गाइजहरू हामी चाहिँ यो बिचको चोकतिर जान देवसी हामी बल्ल धेरै सङ्घर्षपछि आइसकेको अवस्था है चौरमा त घोडा भएको साइडतिर जाऊँ न होइन आइयो यहाँ तर 1 घन्टा लाएर भन्छ है कहाँबाट घुमेर आएको छ अहिले भन्न सकिँदैन तिर जलबल हुन्छ घोडा छ यो मुजीले टेन्टको यहाँ किल्लै नल्याएर गाई जस्तो छ है हालत खराब आधी कुरो त तैँले बुझ्दैन छैन आधी कुरो त बुझ्दैन छैन म्युजियम भएको कता हो म्युजियम म्युजियम भएको
धोरपटनमा चाहिँ पुरा चिज चल्दा है केटाहरू अहिले त लगभग पुरै फुलहरू चाहिँ पुरा गइसकेको रहेछ मरिसकेको रहेछ भदौ साउन भदौतिर आउँदा चाहिँ ठिक हुन्छ गाइस फुल हेर्न चाहिँ